छ माया तिमीलाई चाहिँदैन, विरोधीका कुरा तिमीलाई बस्दैन। बहानाहरू नबनाउन तिमी सहारा मात्र हो दिने मैले तिमीलाई, तर थाहा छ मलाई तिमी त जान्छौ मलाई छोडी यो मुटु तोडी, तर आजलाई हुन दि मसँगै आउन मलाई सुनाउन के हुन्छ भनेर तिम्रो मुटु भित्र कहाँ दुख्छ भनेर मलाई देखाउन, आजलाई बिर्सिदे उबसन मेरै छे कथाहरू सुना माया गर्न सिकाइदेऊ के हुन्छ भने कथाहरू सुना माया गर्न सिकाइदेऊ के हुन्छ I'm sorry.